सानै थिएँ म त्यति बेला चाहिँ अब दाइहरू त्यहाँ घरनिहरूको सबै दाइहरूले जान्थे अब क्रिकेट खेल्नलाई अनि म पनि पछाडि पछाडि दाइहरूको पछाडि पछाडि कुद्दै अब जान्थेँ अनि त्यसपछि चाहिँ अब दाइहरू खेल्थे क्रिकेट अब मलाई चाहिँ खेलाउँथेनन् कि अब हुन्छ नि अब त्यतिकै हेर्दा अब यतिकै बस्दाखेरि कस्तो कस्तो लाग्ने कि भित्र अब म पनि खेल्छु भनेर अब पछि अब त्यस्तै जाँदा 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 फेरि अब कुनै म्याचहरूमा अब त्यस्तोमा चान्स पाउँथेँ अब लास्टमाकै अब हुन्छ नि लास्टमा ब्याटिङ दिने अनि बलिङ नदिने अब त्यतिकै फिल्डिङ मात्र गरिराख्ने त्यस्तो थियो हुन्थ्यो सुरुमा त घरदेखि पनि त्यस्तो थिएन नि त अब दाइहरू खेल्थ्यो अनि त्यही काठले बनाउँथ्यो ब्याट अनि त्यसले चाहिँ खेल्थेँ फ्यामिलीमा डेडी मम्मी अनि दिदी दाई अर्को दाई अनि म पेप्सन कप हो त्योमा चाहिँ अब हुन्छ नि सरले चाहिँ अब मलाई हेरेर अब टिममा लिएर त्यति बेला पनि अब ठुलो दाइहरू हुन्थ्यो म सानो क्लासमा हुन्थेँ अनि त्यति बेला चाहिँ अब यो राम्रो छ भनेर सरले लिनुभयो अनि त्यहाँदेखि चाहिँ खेलेको राम्रोसँग ड्युज बलले खेलेको उस्तै अब त्यो टेनिस बल अनि त्यो हार्ड प्लास्टिक बल हुन्थ्यो ठुलो भइसकेपछि अब स्कुलदेखि खेलेपछि अनि त्यसपछि चाहिँ म प्र्याक्टिस गर्न अब बजार जान्छु त्यहाँ मञ्चमा हाम्रो प्र्याक्टिस गराउँथेँ कि अब दाइहरूले गुरुले प्र्याक्टिस गराउँथ्यो अनि त्यहाँ चाहिँ अब जान थालेदेखि कि अनि त्यसपछि पढाइमा ध्यान दिएनस् यस्तो यस्तो भनेर अब गाली गर्थेँ घरमा सुरुमा चाहिँ अब पेप्सन कप खेल्दाखेरि मैले अब सातमा पढ्थेँ म त्यतिखेर अनि त्यति बेला चाहिँ खेल्दाखेरि म थ्री डाउन ब्याटिङ गर्न गएको थिएँ क्या अनि त्यति बेला अब ठुल्ठुलो दाइहरू थियो अब दसमा पढ्ने यस्तो यस्तो थियो त्यति बेला चाहिँ मैले अब सुरुमा फर्स्ट म ब्याटिङ गर्दाखेरि 45 बलमा 15 रन हानेको क्या सुरुमा यस्तो ब्याट पनि अब ठुल्ठुलो म सानै थिएँ कि अनि त्यति बेला चाहिँ अब दौड्न पनि गाह्रो अनि त्यसरी अब खेलेर 45 बलमा 15 रन हाने सुरु फर्स्टचोटिमा गएको बेला फर्स्टचोटिमा त्यस्तो खेलेँ अनि त्यसपछि फेरि आर्ट क्लासमा खेल्दाखेरि चाहिँ अनि फेरि चाहिँ राम्रो खेलेँ मैले त्यति बेला चाहिँ मैले त्यही 51 बलमा 101 रन पनि हानेको थिएँ सेन्चुरी हाने अनि त्यसपछि त्यो बेला चाहिँ सिरिज भयो म दुईचोटि लगातार सिरिज भयो अनि त्यसपछि चाहिँ फेरि अब उता बजारको त्यहाँ पनि देख्यो दाइहरूले बोलायो मलाई खेल्नलाई प्र्याक्टिस गर्नलाई प्र्याक्टिस गर राम्रो छ खेल्नुपर्छ अगाडि भनेर भने अनि त्यो पछि चाहिँ प्र्याक्टिस गर्न गएँ त्यहाँ फेरि खेलेँ अनि त्यहाँ पनि राम्रो गरेँ भन्नाले हुन्छ 16मा चाहिँ चान्स पाएन अब एसएलसी दिने बेला अब त्यस्तै भयो त्यसपछि चान्स पाएन लगत्तै अब 19 थियो अनि 19मा चाहिँ 16को केटाहरू त्यहाँ जुन मञ्चमा प्र्याक्टिस गर्थ्यो रेगुलर अनि तिनीहरू चाहिँ 16 खेल्न गयो कि ठ्याक्क बोन टेस्ट अब यस्तो यस्तो परेको थियो अनि म चाहिँ ठ्याक्क 19मा परे चान्स पाएर अब हुन्छ नि म टिममा परेँ क्षेत्रीय टिममा अनि त्यहाँ चाहिँ अब राम्रो गरेँ फेरि बिस्तारै अब अगाडि अनि दाइले पनि सपोर्ट गरेँ घरको दाइले खेल राम्रो छ अझै भन्नाले जा प्र्याक्टिसमा भनेर क्या त्यसरी अब घरमा अरू त अब गाली गरिहाल्थ्यो पढ्दैनस् खेल्नै मात्र जान्छस् यताउता भनेर त्यसरी स्टार्ट भयो गाउँ चाहिँ महेन्द्रनगर अब तिलाचौर भन्ने गाउँ थियो त्यहाँ चाहिँ त्यहाँ चाहिँ अब सबै ठ्याक्कै मेरो दाईहरू ठ्याक्कै 5-6 जना 10-12 जना यस्तै हुन्थ्यो कि दाईहरू अनि तिनीहरू चाहिँ खेल्थे केही गेम पनि अब फुटबल क्रिकेट सबै खेल्थे अब त्यही पछाडि जाँदै त्यही सिक्दै म पनि त्यस्तै त्यो सायद पहिला क्षेत्रीय गेम खेल्दाखेरि चाहिँ हाम्रो उता बैतडीमा त्यहाँ खेल्न गएको थिएँ र त्यहाँ हामीले जिते पनि कञ्चनपुरले एउटा कलेजदेखि गएको सनराइज कलेजदेखि त्यहाँ चाहिँ अब त्यो जितेँ हामीले त्यो क्षेत्रीय गेम जित्यो अनि नेसनल गेम हुन्थ्यो नेसनलदेखि हुन्थेन माथि नेसनल गेम हुन्थ्यो त्यो चाहिँ वीरगन्ज भयो वीरगन्ज हामी थर्ड आयौँ त्यहाँ पनि खेलेर त्यहीबाट स्टार्ट भयो अनि त्यसपछि 16 चाहिँ खेल्न पाएन 19 खेलेँ अनि त्यो 19को नेसनलमा पनि परेँ 19को नेसनल अनि क्षेत्रीय गेममा चाहिँ मैले त्यस्तै एउटा गेममा 75 एउटामा 65 एउटामा 45 यस्तो हानेको थिएँ अनि त्यसपछि नेसनलमा परेँ अनि नेसनलमा पनि त्यस्तो राम्रो त खेल्न सकेन जे होस् मिडल बराबर खेलेँ
त्यस्तो ऊ नराम्रो भन्दा पनि त्यस्तो राम्रो भन्दा पनि ठिक्क खेल्यो। त्यसपछि एकचोटि क्षेत्रीय भएको थियो, त्यसमा चाहिँ परेन म, भन्नाले नेसनल टिममै परेन कि त्यति बेला चाहिँ। अब भित्र मनबाट आयो, अब म भन्नाले परेन, किन परेन, के भयो भनेर त्यसरी फेरि मेहनत कम भयो कि भनेर फेरि मेहनत गर्न थालेँ धेरै। अनि त्यसपछि चाहिँ नेसनल टिममा परेँ, फेरि नेसनलमा पनि राम्रो गरेँ, अनि क्याम्पमा परेँ, फर्स्टचोटि क्याम्पमा परेँ। अनि क्याम्पमा पनि अब त्यस्तो राम्रो भएन जस्तो खेले, त्यस्तो पर्फर्मेन्स भएन र त्यो बेला चाहिँ बाहिर भयो, क्याम्पदेखि नै बाहिर भयो। अनि फेरि त्यो फेरि त्यही इगो आयो कि हुन्छ नि, अब किन परेन, राम्रो खेलेन कि भनेर। अनि फेरि चाहिँ अब अर्कोचोटि नेसनलमा फेरि मैले खेलेँ, क्षेत्रीयमा त अब उताबाट परिहाल्थ्यो, उहाँले अब त्यस्तो राम्रो उतातिर गेमहरू खेलेर रन हानिरह हुन्थे अनि पर्थेँ। अनि त्यसपछि नेसनलमा चाहिँ हामीले खेलेँ, त्यो बेला चाहिँ हाम्रो टिम धेरै राम्रो थियो कि नेसनलको टिम। अनि अब जित्ला भन्ने भन्नाले कि उतादेखि पनि हाम्रो क्षेत्रदेखि पनि जित्ला भनेर सोचिरहेको थियौँ, तर हामी सेमी फाइनलमा हार्यौँ त्यही वीरगन्जसँग। अनि त्यसपछि चाहिँ म क्याम्पमा आएँ, अनि क्याम्पमा चाहिँ त्यो पछिको टुर्नामेन्टमा मैले राम्रो गरेँ क्याम्पमा, अनि त्यसपछि टिममा परेँ, अन्डर 19 टिममा। अनि त्यतिखेर चाहिँ अब कस्तो हुन्थ्यो भने अब नपरेको अब साथीहरू हुन्थ्यो नि अब त्यति बेला, अनि त्यो सोध्थ्यो अब साथीहरूले पनि के हुन्छ कस्तो हुन्छ भनेर, इन्टरनेसनलमा परेपछि अब बाहिर खेल्न गएपछि कस्तो हुन्छ कि। अब सुरुमा पर्दा चाहिँ एकदमै एक्साइटेड थिएँ म, अब हुन्छ नि नेपाल टिममा परेँ त्यस्तो भनेर एक्साइटेड, धेरै नै एक्साइटेड थिएँ। र अब कुवेतमा खेल्दाखेरि पनि एकदमै मजा आयो, भन्नाले कि रन पनि हाने र राम्रो पनि भयो हाम्रो टिम। हाम्रो टिम अफगानिस्तानसँग हार्यो तर सेकेन्ड भयो, अनि जे होस् फिलिङ्स चाहिँ छुट्टै आउने रहेछ कि नेपालको जर्सी लाउनु पाउँदाखेरि धेरै राम्रो फिलिङ हुन्छ नि, अब कोही छैन अब मै मात्र छु जस्तो फिलिङ आउने कि त्यस होइन। अब पहिला चाहिँ सुरुमा मिडियम पेस बलिङ खेल्थेँ, अब बलर अलराउन्डर भन्ने पनि अब त्यस्तै मिडियम पेस खेल्थेँ। फेरि त्यसपछि अब त्यो ढाडको इन्जुरीले गर्दाखेरि फेरि स्पिनर बने, अनि पहिला चाहिँ बलर अलराउन्डर थिएँ, अब चाहिँ ब्याटिङ अलराउन्डर। अहिले चाहिँ एकदमै खुसी छु अब, किनभने पहिला अब खेल्थेँ यत्तिकै खेल्थेँ, घर जान्थेँ, अब गाली खान्थेँ। अहिले चाहिँ अब जे होस् क्रिकेटले अब क्रिकेटमा गएर सबै कुरा भन्नाले आफूले पुगेछ, खुसी पनि छु। सुरुमा पर्दाखेरि अब 81 भयो कि म श्रीलङ्कामा हुँदाखेरि, अब ब्याटिङ त्यहाँ रन हानेपछि आएर अब ठ्याक्क यहाँ नाम्बिबिया के अरे होइन केनिया आउँदै थियो, अनि त्यति बेला चाहिँ क्याम्प राखेको थिएँ कि, अनि त्योमा चाहिँ म पर्दाखेरि एकदमै खुसी थिएँ त्यति बेला। अब त्यहाँदेखि आउँदाखेरि नै अब हुन्छ नि अन्डर 19 टिममा अब रन हाने 81 टिममा पर्दाखेरि अब कस्तो लाग्ने कि, त्यति बेला सोचे पनि थिएन कि भन्नाले कि अब टिममा पर्छु म यसरी, त्यही हो एकदमै खुसी लागिरहेको थियो। अनि त्यसपछि इन्डिया गएर खेलेँ, त्यहाँ चाहिँ रन हाने एउटा म्याचमा, त्यसपछि आएर फेरि अब नाम निस्क्यो, अनि त्यति बेला चाहिँ टिममा पऱ्यो भने कस्तो अर्कै लाग्ने कि, अब कस्तो परे परेन जस्तो यस्तो फिल हुन्थ्यो कि। अनि त्यही साथीहरूले पनि अब त्यसपछि अब हुन्छ नि त्यस्तो धेरै त बोल्दैन म, त्यही अलिअलि साथीहरूले पनि कङ्ग्रेस यस्तो यस्तो भन्यो। सुरुमा चाहिँ अब एकदमै हुन्छ नि अब कस्तो एकदमै नर्भस के, जाँदाखेरि नै अब एक त नेपालमा भयो म्याच, अनि त्यसपछि क्राउड यति धेरै थियो, अब जाँदाखेरि नै हल्ला, अनि 2 विकेट खसिसकेको थियो त्यही पनि म जाँदाखेरि, यस्तो नर्भस फिल। अनि सुरुमा चाहिँ त्यस्तो राम्रो गर्न सकेन पहिलो म्याचमा, अब पहिलो बल खेल्दाखेरि नै हुन्छ नि प्रेसर के, त्यो 2 विकेट गइसकेछ, फेरि रन बनाउने प्रेसर, अनि फर्स्टचोटि नेसनल टिममा खेलिरहेको छु म, त्यस्तो प्रेसर, अनि क्राउडको प्रेसर, धेरै प्रेसर थियो। अनि त्यति बेला चाहिँ राम्रो गर्न सकेन मैले, धेरै 46 बल खेलेर 19 रन हानेको थिएँ के अरे फर्स्ट म्याचमा। अनि त्यसपछि चाहिँ सेकेन्ड म्याचमा चाहिँ अब हुन्छ नि सबै प्रेसरहरू अब छोडेर चाहिँ अब खेल्नुपर्छ भनेर आएँ, अनि खेलेँ, राम्रो पनि गरेँ।
हामीले जुन मेहनत गरिरहेको थियौँ, जस्तै सुरुदेखि नै हुन्छ नि त्यो दायहरूले गरेर हामी यतासम्म वर्ल्ड लिग क्रिकेटसम्म पुग्यौँ। अनि त्यसपछि चाहिँ अब जुन हामी खेलिरहेको थियौँ, हाम्रो मेहनतले गरिरहेको थियौँ, त्यो कुरा चाहिँ गरेर चाहिँ अहिले वर्ल्ड स्टेजसम्म पुग्यौँ। एकदमै खुसी लागिरहेछ त्यहाँ खेल्न। अब लर्ड्समा खेल्न छुट्टै अलग्गै हुन्छ भनेर त्यही भएर दुइटै टिममा छुट्याइदिएको थियो, अनि एमसीसँग र त्यसँग एकदमै अब त्यहाँको माहौल नै छुट्टै थियो कि क्रिकेट खेल्ने हल्ला त्यस्तै, अनि त्यहाँ खेल्दाखेरि हावा त्यस्तै फिल अर्कै छुट्टै फिल के एकदमै खुसी थिएँ त्यहाँ अब, किनकि अब नेपालबाट गएर त्यहाँ अब एमसिसीमा लर्ड्समा खेल्न पाउनु भने एकदमै ठुलो कुरा। हामीले मलेसियामा इन्डियालाई जितेको इनिङमा त्यतिखेर चाहिँ एकदमै भनाले कि मैले राम्रो गरेँ जस्तो लाग्छ कि अब त्यहाँ इन्डियासँगको इनिङमा। अब सुरुमा हाम्रो ब्याटिङ परेको थियो र विकेट गइरहेको थियो, दुईवटा विकेट गएको थियो अनि म गएँ। अनि त्यसपछि चाहिँ फेरि मैले अब ब्याटिङ इनिङलाई अब हुन्छ नि बिल्डअप गरेँ बिस्तारै। अरू अब अगाडिबाट साथ दिने पनि त्यस्तो साथ दिइरहेको थिएन भन्नाले कि विकेट गइरहेको थियो फेरि अर्को आइरहेको थियो, त्यसरी चाहिँ इनिङ बिल्डअप त्यो यादगार। त्यति बेला चाहिँ अब लास्ट ओभर थियो, अब लास्ट ओभरमा 9 रन थियो जित्नलाई। अनि त्यसपछि म सोचिरहेको थिएँ कि अब म हानिहाल्छु रन भनेर, अब विकेट पनि एउटा बाँकी थियो के अरे लास्ट विकेट थियो, अनि म सोचिरहेको थिएँ कि लास्ट ओभरमा खत्म हानिहाल्छु म जितिहाल्छु जस्तो लागिरहेको थिएँ। अब त्यसपछि मैले एक बल खेलेँ, अर्को बलमा छक्का हाने फेरि, अनि त्यसपछि फेरि एक बल डट भयो, अनि 3 बलमा 2 रन थियो लास्ट। अब 3 बलमा 2 रन अनि त्यसपछि अब 2 रन सिधै, अब 1 रन हान्न सोचेन कि अब अर्कोतिर लास्ट ब्याट्सम्यान छ आउट भयो भने के होला भनेर सोचिरहेको थिएँ। अनि त्यही भएर चाहिँ अब कि चौका हान्ने कि 2 रन हान्ने सोचेको थिएँ। अनि अब त्यति बेला अब त्यो कन्डिसनमा अब कस्तो सर्ट गयो के भयो त्यो थाहै भएन कि। त्यति बेला चाहिँ अब त्यस्तै चाहिँ अलिकति म्याच्युरिटी पनि कम थियो म्याचको। त्यहाँ अब प्र्याक्टिस गर्छौँ तर त्यो मेन अब जुन पिचमा गर्ने हो त्यसमा अब अलिकति कम हुन्छ। यसमा चाहिँ यहाँ खेल्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ पिच, त्यहाँ अलिकति डिफ्रेन्ट भइहाल्छ कि, त्यसरी चाहिँ डिफ्रेन्ट हुन्छ कि खेल्दाखेरि सोचमा पनि फरक हो कि। त्यसरी अब क्याप्टनसिप पायो भने अब त्यो सोच्न चाहिँ त्यस्तो सोचे छैन अहिलेसम्म, हुन्छ नि अब सबै घरेलु म्याचमा पनि गरिरहेको छ र मलाई लाग्छ कि अब क्याप्टनसिप आयो भने चाहिँ म माथि आयो भने चाहिँ मैले गर्न सक्छु जस्तो चाहिँ लाग्छ। त्यस्तो धेरै त घुम्दैन साथीहरूसँग, त्यस्तो जे होस् अलिकति अब गएको बेला चाहिँ यस्तो रमाइलो त्यही नै। फिल्म त त्यस्तो साह्रो हेर्दैन, जस्तै अब हलमा गएर त्यस्तो हेर्दैन, अब घरमा अब यतिकै बसेको बेला कहिले काहीँ हेरिन्छ अनि गीतहरू सुनिन्छ।